दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। आज असार 15 राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिन। नेपाल धानले धानेको देश। देशभर आज 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव र दही चिउरा खाने दिन विशेष पर्वका साथ मनाइँदैछ। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइँदैछ। 2061 सालमा नेपालमा धान दिवस मनाउन थालिएको हो। 61 सालदेखि धान दिवस मनाउन थालिएको हो। नेपालमा धानको उत्पादन बढ्यो भने आर्थिक वृद्धि दर बढ्दछ भने धानको उत्पादन घट्यो भने आर्थिक वृद्धि दर घट्ने गर्दछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कदेखि लिएर प्रमुख राजनीतिक दलसम्म किसान सङ्गठनहरूले धान दिवस मनाउने गर्दै आएका छन्। तर नेपालका खेतयोग्य जमिनमा बनेका कङ्क्रिटका जङ्गलहरूतर्फ भने कङ्क्रिटका घरहरूतर्फ भने खासै कसैको ध्यान गएको पाइँदैन। खेतयोग्य जमिनहरू नष्ट हुँदै गएका छन्, घट्दै गएका छन्। आज हामी कृषि प्रधान देशमा धानको उत्पादनको अवस्था, यसले देशको खाद्यान्न तथा आर्थिक स्तरमा उकास्न खेलेको भूमिका तथा धान र किसानसँगको सांस्कृतिक सामिप्यताका विषयमा धान विज्ञ भोलामान सिंह बस्नेतसँग माउन्टेन संवादमा रहनेछौँ। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजको दिनमा राष्ट्रिय धान दिवस मनाइरहँदा धानको इतिहासलाई एकपटक सम्झाउन। तपाईँको अब के छ भने यो ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने धानको चाहिँ नि यो धेरै जसोले चाहिँ नि 8-10 हजार वर्षदेखि धान खेती सुरु भयो भन्ने छ संसारमा। अनि मैले एउटा BBC रेडियोमा केही वर्ष अगाडि चाहिँ नि 15,000 वर्षदेखि सुरु भयो भन्ने पनि सुनेको छु। अनि हाम्रो नेपालमा नि यसो किम्बदन्ती हेऱ्यो भने कपिल वस्तुको अब राजा शुद्धोधन त्यो बेलामा तिलौरा कोटमा राजधानी रहेछ हेर्नुहोस्। अनि त्यो शुद्धोधन राजाले तिलौरा कोटमा सुनको हलोले जमिन जोतेर वर्षे धानको खेती गर्या भनेर चाहिँ नि किम्बदन्ती छ नेपालमा पनि। त्यसमा हाम्रो वेदमा हो होइन, जताततै त्यो धान चामलको महत्त्व हुन्छ। जहाँ पनि उल्लेख गरेको चाहिँ यस्तो जुगौँ जुगौँदेखि आएको छ। अब हाम्रो नेपालीहरूको नि संस्कृति कल्चर भने कस्तो, जापानमा चाहिँ मौसम हेरेर कुरा गर्नछन् कि अगरकोमा। हाम्रो नेपालमा चाहिँ भात खानुभयो भनेर सुरु गर्छौँ हामी। त्यसले नि भात चामलको कति महत्त्व भने जनाउँछ भन्नु खोजेँ मैले। नेपालमा राष्ट्रिय धान दिवस मनाउने गरिरहँदाखेरि 61 सालबाट आजसम्म यहाँ आइपुग्दा यसको सूत्रधार तपाईँ हुनुहुन्छ। कसरी यो किसिमको सोच आयो कि नेपालमा राष्ट्रिय धान दिवस मनाउनु आवश्यक छ, यसलाई संस्थागत लिएर जानुपर्छ भन्ने कुरा? तपाईँले अब राम्रो प्रश्न गर्नु हो। म चाहिँ त्यो सुरुदेखि नै लाग्यो भएर यो अहिलेसम्म लागिरहेको छु। सबै ब्याकग्राउन्ड थाहा छ मलाई। तपाईँको संयुक्त राष्ट्रसङ्घ हामी UNO भन्छौँ होइन, त्यसको चाहिँ नि मुख्य अब्जेक्टिभ चाहिँ के भने संसारमा शान्ति ल्याउने हेर्नुहोस् होइन, त्यो UNO को। अनि धानले पनि संसारमा शान्ति ल्याउन मद्दत गर्छ। यो पिस मेकिङ कमोडिटी पनि भन्छौँ हामी। अनि के छ भन्नुहुन्छ भने 1966 भने करिब हाम्रो 22 सालमा यो एसियाली देशहरूमा चाहिँ नि हङ्गरको चाहिँ बिग स्टोरी भन्छ, भोकमरी ठुलो समस्या रहेछ हेर्नुहोस् त्यो बेलामा। अनि धेरै जस्तो त फेरि 70% जस्तो भोको मान्छे त यो एसियाली देशमा छ। अनि यो लडाइँ झगडा नगर्ने होइन, तपाईँको आदि त्यही 2 छाक मात्रै खान पायो भने पनि शान्त हुन्छ संसार देश भन्न खोजिएर त्यो 1966मा भोकमरीबाट मुक्ति भनेर धानलाई UNOले चाहिँ वर्षको बाली भनेर घोषणा गरेका थियो हेर्नुहोस्। किनकि जताततै भोकमरी झैझगडा अशान्ति भएर छ। 1966 भने करिब तपाईँको 67 भने 23 साल 22 साल जति पर्छ। अनि यता आएर 2004 अङ्ग्रेजी, हाम्रो 2061मा पनि फेरि त्यस्तै समस्या संसारमा हेर्नुहोस्। भोकमरी खानाको समस्या यताउति भएपछि अनि 43वटा देशले, फिलिपिन गभर्मेन्टले लिड रोल खेलेको छ। 43वटा देशले त्यो UNOलाई चाहिँ नि के अनुरोध गर्यो। नेपाल पनि छ 43 देशमा। त्यो 61 जस्तो 2004 अङ्ग्रेजी वर्षले चाहिँ अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरिदिन पर्यो भनेर अनुरोध गरे नेपाल सहित 43 देशले। अनि UN को त्यो जनरल एसेम्ब्लीले घोषणा गरिदियो हेर्नुहोस् अन्तर्राष्ट्रिय धान वर्ष भनेर 61मा। अनि त्यसको नारा चाहिँ के थियो भने राइस इज लाइफ,
धान नै जीवन हो भनेर त्यो गर्यो। अनि अब भ्यालु किन यो युएनओ जस्तोले कृषिको एउटा धानलाई महत्त्व दियो भन्नुहुन्छ भने संसारको अहिले 7-8 अर्ब हुन लाग्यो जनसङ्ख्या। त्यो संसारमा विश्वमा हेऱ्यौँ आधाभन्दा मुख्यको भाग खाने भात चामल रहेछ हेर्नुहोस्, मुख्य आधाभन्दा बढी। अनि यो एसियाली देशमा आयो भने त अझ 90% धानको उत्पादन पनि खपत पनि यो एसियाली देशमा हुँदछ। अनि हाम्रो नेपालमा पनि अब हेर्नुहोस् धानको उत्पादन बढ्यो भने त्यो आर्थिक वृद्धि माथि जान्छ, घट्यो भने तल आउँछ। त्यस हुनाले देशलाई धानले त्यत्रो उथल पुथलै पारिदिन्छ आर्थिक स्थिति पनि। देशले पनि धानलाई प्राथमिकता दिन पर्यो भनेर म कराइरहेको हुन्छु। अनि त्यो अन्तर्राष्ट्रिय धान वर्षकै सिलसिलामा अनि हाम्रो पनि त्यतिकै महत्त्व नेपालमा धानको चामल हामी भन्यो भने हाम्रो पनि त केही प्रतिबद्धता हुनु पऱ्यो भनेर म नि पछि म त त्यो बेलामा नार्कमै थिएँ, तपाईँको पछि लागि चाहिँ नि एउटा निर्णय टिप्पणी नै उठाएर मन्त्री स्तरीय निर्णय के गरायो भने अब आइन्दा 2061 सालपछि प्रत्येक वर्षको असाढ 15लाई राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव बनाउने भनेर निर्णय नै गर्यो। अनि अहिले आयो भने तपाईँको आज असाढ 15 2078 भने 18औं राष्ट्रिय धान दिवस हो यो। त्यस हुनाले त्यसरी परिपाटी गर। अनि नेपाल मात्रै एउटा देश हो जसले त्यो युएनओको डिसिजन घोषणापछि निरन्तर रूपमा 18 वर्षसम्म राष्ट्रिय धान दिवस मनाएको छ। फिलिपिन गभर्मेन्टले 1 वर्ष गरेको थियो। वर्तमान अवस्थामा नेपालको धानको उत्पादनको अवस्था चाहिँ कस्तो छ? यहाँ लामो समय धानसँग मितेरी साइनो लाग्यो भन्न चाहन्छौँ हामी। यो किसिमको सम्बन्ध धानसँग बनाइरहँदाखेरि यहाँले नेपालमा धानको अवस्था कस्तो देख्नुहुन्छ? धान सम्बन्धी राम्रै प्रश्न गर्नुभयो तपाईँले। अनि म चाहिँ तपाईँको एउटा के भन्छु भने यस्तो जहाँ पनि त्यो लागु हुन्छ त्यसमा मैले विज्ञ भने यो यस्तो विज्ञ भने सम्झिनु होला। पिएचडी गरेपछि डाक्टर साहब हुन्छ नेपालमा, संसारमा हुन्छ, त्यो ठुलो कुरो हो नि हाइएस्ट डिग्री लिनु। अनि म चाहिँ के हो भने त्यो डाक्टर साहबले आफ्नो फिल्डमा डाक्टरीपन पनि देखाएको हुनु पर्यो भन्छु कि। अनि म साधारण भाषा चाहिँ जहाँ पनि विज्ञलाई प्रयोग गर्नु पर्यो भन्छु। विज्ञ भनेपछि म कसलाई भन्छु भने म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गरेर आएको हुनु पर्यो। धानको कुरा छ भने धानको उसले सफलता हासिरहेको ट्र्याक रेकर्ड हुनु पर्यो त्यो विज्ञसँग भन्दाखेरि। एउटा पत्रकार साथीले मलाई सोधिदिनु भयो हेर्नुहोस् के सोध्नु भयो भने तपाईँ त खुब पढेर गरेलाई विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ भने कति राम्रो प्रश्न भन्छु म। अनि मेरो ब्याकग्राउन्ड धानमा कसरी यो आएछ भन्नुहुन्छ भने त्यो अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था इरी भनिन्छ फिलिपिनमा के इन्टरनेसनल रिसर्च इन्स्टिट्युट, त्यहाँ म 2.5 वर्ष होस्टेलमा बसेर धानमै शोध कार्य मास्टर डिग्री गरेर मौका पाइन्छु। अनि जापानमा 10 महिना धानमै तालिम लिने मौका पाइन्छ हेर्नुहोस्। अनि देश विदेश गोष्ठीहरू त 14-15 देशमा गइएछ। अनि देश विदेशमा सिकेको स्वदेशमा सिकेको त्यो धान सम्बन्धी टेक्निकल नोहाउ फिल्ड लेभल डोहाउ भनौँ न त्यो प्रविधिहरू प्रयोग गर्नलाई जनकपुरमा एउटा हर्दीनाथ कृषि फार्म भन्थ्यो म काम गरेँ। अहिले त्यो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम धनुषामा त्यहाँ 800-900 रोपनीको फार्म छ। अनि म चाहिँ 5 वर्ष म्यानेजर हुन पाएँ फेरि त्यो धनुषा त्यो हर्दीनाथमा हेर्नुहोस्। अनि कहिले कहिले त सिक्वेन्स लिनु पनि ठुलो भाग्य भन्छु कि, नत्र त एकखेर कृषि पढेर आएको जमानामा हाम्रो यहाँ कल्चरमा पठाइदियो, एग्रिकल्चर पढाएर कल्चरमा पठायो। अनि धानको भएर म 5 वर्ष म्यानेजर हुँदाखेरि विभिन्न यो प्रविधि प्रयोग गरेर करिब 600 टन बिउ निकाल्न सफल भएछौँ हामी भनौँ टिम त्यहाँ। अनि त्यो भने करिब 6 करोडको धानको बिउ उत्पादन गरेछु भन्छु क्या म त। अनि त्यसैले मैले त्यो पत्रकार साथीहरूले त्यस हुनाले आफ्नो क्षेत्रमा यसरी त्यो ट्र्याक रेकर्ड भएको विज्ञ हुनु पऱ्यो। पढेर गरे जुन मान लागु हुन्छ धानमा मात्रै होइन, मैले त्यो भन्नु खोजेँ। धानले देशको खाद्यान्न आपूर्ति र यो अर्थतन्त्रमा पारेको प्रभावलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? हो आर्थिक भन्नाले त फेरि कस्तो भयो भन्नुहुन्छ नि, जस्तै लेटेस्ट तथ्याङ्क भन्यो भने आर्थिक वर्ष 77-78 को हाम्रो। अनि त्यो 77-78मा 14,73,000 हेक्टरमा धान खेती भएको छ नेपालमा हेर्नुहोस्। अनि त्यसबाट 56,22,000 मेट्रिक टन उत्पादन भएछ। अनि उत्पादकको चाहिँ 3.8 टन प्रति हेक्टर रहेछ। अनि त्यो उत्पादन 56 लाख भनेको अहिलेको हिसाब गऱ्यो भने करिब 1.5 खर्बको हुन्छ हेर्नुहोस्। 1.5 खर्ब बराबरको धान उत्पादन भएछ नेपालमा पनि भन्न सकिन्छ भन्नु खोजेँ। अनि अब धान उत्पादन बढ्यो भने त्यो इकोनोमी जिडिपी ग्रोथै माथि जान्छ मैले भनिहालेँ। नभए तल आउँछ धान उत्पादन घट्यो भने। अनि म के भन्ने गर्छु धानले देशलाई त्यत्रो देन दिन्छ, आर्थिक वृद्धि दर उथल पुथल पार्छ भने देशले धानलाई किन नदिया भनेर म 15-20 वर्षदेखि अगाडि कराउँथेँ हेर्नुहोस्। अनि अहिले खुसीको लागेको कुरो चाहिँ 4-5 वर्षदेखि चाहिँ नि धानलाई नै विशेष फोकस गरेर 3-4 वटा आयोजनाहरू प्रोजेक्ट
यहाँ नेपाल सरकारले लागू गरेको छ, त्यो चाहिँ एउटा राम्रो सङ्केत हो भन्छु म। नेपालमा कृषि प्रधान देश भनिरहँदाखेरि यहाँको श्रम शक्ति विदेशिने क्रम पनि उत्तिकै छ। दैनिक हजारौँ मानिसहरू, युवा जनशक्ति विदेशमा गइरहने अवस्थामा हामीले धानप्रतिको आकर्षण बढाउनका लागि हामीले गर्नुपर्ने स्थानीय निकाय र सरकारले खेल्नुपर्ने भूमिका के हो? अनि के भनिन्छ भने नेपालमा मात्र होइन, अरू देशमा पनि लागु हुन्छ के त। जस्तै नेपालमा चाहिँ नि खाद्यान्न बाली भनेर 6वटा बालीले लिन्छन्, बुझ्नु होइन। अनि सबभन्दा धेरै त्यो सिक्वेन्समा हेर्यो भने धान, मकै, गहुँ, कोदो, जौ र फापर 6वटा बालीले हिसाब गर्छन्। अनि कति फल्यो त्यो 6वटा बाली, कति फल्यो, कति खपत भएर ब्यालेन्स प्लस माइनस के भयो भनेर हिसाब गर्ने चलन छ तपाईँको। अनि त्यो 6वटा बालीमा धान चाहिँ नि 50% भन्दा बढी देन धानकै हुन्छ तपाईँको। त्यहाँ 50% भन्दा बढी धानकै देन हुन्छ। त्यसैले त्यो धानलाई प्राथमिकता दिएर जानु पर्यो भन्न खोजे हो। त्यसैले अब फेरि कहिले कहिले त के पनि हुन्छ भने तपाईँको यो धान भने चाहिँ त कहिले देशै धानले धान्या देश पनि भनिदिन्छ कोही कहिले के तपाईँको। अनि तपाईँको अब त्यो धान भने चाहिँ फेरि अब मैले भनिहालेँ, हामी त 2 छाक खान्छौँ नेपालमा होइन। फिलिपिन जानु भने 4 छाक खान्छन् भात। अनि यस्तो अनि त्यो 90% खपत उत्पादन गर्ने खाइदिने भने नि कारण त्यो हो के तपाईँको। अनि सेतुको काम गर्छ एसियालीहरूलाई सँगै ल्याउन पनि भन्छ धानले, किनभने सबैको कमन इन्ट्रेस्ट हो धान भने। अनि मैले अझ जोडी भने त एउटा के छ भन्नुहुन्छ भने अहिले हामी समस्या नै आउला। आजभन्दा 12-13 वर्ष अगाडि विश्व खाद्य सङ्कट भएको थियो सन् 2007-8 वर्ष अङ्ग्रेजी। अनि धेरै जसो फेरि हामीले आयात गर्ने भने त भारतबाट 90% भन्दा बढी धान चामल। अनि त्यो विश्व खाद्य सङ्कट भएन भारतले के गर्यो भन्नुहुन्छ भने एउटा बासमती मसिनो भन्ने हुन्छ चामल, अर्को गैर बासमती मोटो। अब धेरै सर्वसाधारणले खाने त मोटो हो नि, गैर बासमती हो। मसिनो त अलि होइन आर्थिक स्थिति राम्रो भएले खाने हो। अनि त्यो भारतले त्यो मसिनो चाहिँ चामल निर्यात गर्न दियो हेर्नुहोस् त्यो विश्व खाद्य सङ्कट भयो बेला। अनि सर्वसाधारणले खाने मोटो धान चामल चाहिँ प्रतिबन्ध लगाइदियो, त्यो पनि 4 वर्षसम्म हेर्नुहोस्। अनि त्यो बेलादेखि म इस्यु एउटा के उठाउँथेँ भने मतलब भारतबाट पनि हामी आयात गर्न नसक्ने धान चामल, अहिले नै अब कोभिडको कुरा, कहिले नाकाबन्दी हुन्छ, यस्तो समस्या त भविष्यमा आउँछ। भारतबाट नि आयात गर्न नसक्ने देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग पैसा क्वालिटीमा भए पनि त्यो चामल किन्न नसक्ने अवस्था आउँथ्यो, आयो जुन। अब त्यो भविष्यमा नै आउँछ। अनि के हामी बाँच्नलाई पनि अरू देशको मुख ताक्ने भने होइन। त्यसो भने देशले नै आत्मनिर्भर बनाउनु पर्छ होइन। अरूको मुख ताकेर जहिले पनि धोका दिन्छन् अरूबाट बाहिरबाट आउने चिज भनेर। त्यसो भने देशलाई नै आत्मनिर्भर कसरी बनाउने भनेको छ भने अब तपाईँले सोध्नु पनि होला, विज्ञको रूपमा म अब त्यो लाइनमा पनि हामी अब गइहाल्छौँ। किसानले खेती गरिरहँदाखेरि कुन धान ठिक कुन धान बेठिक भनेर छुट्याउनका लागि उनीहरूलाई प्राविधिक समस्या पनि परेको देखिन्छ आम रूपमा, किनकि सबै ठाउँमा उनीहरूसँग दक्ष प्राविधिक वा दक्ष विज्ञ उनीहरूको सम्पर्कमा नपुग्न पनि सक्ने अवस्था छ। यो अवस्थामा हामीले केही पिक्चरहरू पनि देखाउने छौँ आज दर्शकहरूलाई कि धान कसरी सही सेलेक्सन गर्ने भनेर। पहिले यहाँबाट हामीले अलिकति जान्न खोज्यौँ, कृषकले सही धानको बिउ, आफ्नो जमिन अनुसारको सही धानको बिउ छनौट कसरी गर्ने? जस्तो हेर्नु चाहिँ राम्रो प्रश्न गर्नुभयो। अहिले मैले चाहिँ अब धानको उत्पादन कसरी बढाएर देशलाई आत्मनिर्भर गर्यो भने 50औँ प्रविधि भन्न सकिन्छ। अब यहाँ त टाइम हुँदैन। त्यसैले म चाहिँ धेरै जसो त्यो मैले पढेर गरेर आएको छु। 2-3 कुरा मात्रै जोडिन्छु त्यही लाइनमा। फोटो पनि हामीले इन्सर्ट गर्नु पर्यो। एउटा त वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भन्ने छ हेर्छ है। त्यो वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भने के भने आजभन्दा मैले 45 वर्ष अगाडि जापानमा तालिम लिएर सिकेको कुरो जुन फिल्डमा नि प्रयोग गर्ने यो अहिले पनि भन्दैछु म। त्यसलाई त्यति मात्रै गऱ्यो भने 10-15% उत्पादन बढाउँछ। त्यो भने के भने कुनै पनि भाँडोमा तपाईँको पानी हालिदिने बुझ्नु हो। दर्शकलाई हामीले यहाँ टेलिभिजनमा पनि स्क्रिनमा पनि देखाइरहेका छौँ। म तपाईँलाई त्यता पनि देखाउँछु। 3टा सिलिन्डर छ। सबभन्दा देब्रेमा अन्डा कुखुराको फुल हाल्यो, तल गएर बस्छ। अनि दोस्रोमा बीचमा लट्काएको छ, तेस्रोमा पानीको सतहमा छुवा छ। अनि त्यो तल भएको अन्डा पानीको सतहमा छुवाउनु पर्छ धानको बिउ छान्नलाई। अनि त्यो गर्न के गर्ने किसान हामीहरूले आफैले अहिले परीक्षण गरेर हेर्न सक्छौँ।
खाने त्यो धुलो नुन हाल्दै त्यो घोल्दै घोल्दै गयो भने तल भएको अन्डा माथि माथि जान्छ। पानीको सतहमा ठ्याक्क छोएपछि अब नुन नहाली घोल तयार हो धानको बिउ छान्नलाई भने किसानले आफै पनि छान्नु भएको हुन्छ हेर्नुहोस्। त्यसो हुनाले त्यो छानेको बिउलाई नि यसले छानिदिन्छ। त्यो माथि सतहमा गएपछि त्यहाँ धानको बिउ हाल्यो भने हृष्टपुष्ट रोग किरा नलागेको गरौँ बिउहरू तल जान्छ। अनि रोग किरा लागेको तपाईँको चाहिँ नि हल्का फुल्का पोगटे हुन्छ त्यो बिचमा लट्किन्छ। अनि कपडा छान गरेर त्यसलाई हटाइदिने। अनि तल भएकोले 2-3 फेरि साधारण पानीले धोइ पखाली गरिदियो भने त्यो नुन पनि असर पर्दैन। 1-2 मिनटमै छानिदिन्छ राम्रो बिउ तल नराम्रो माथि। अनि तपाईँको के गर्नु पर्यो त्यसलाई 5-7 फेर छान्न सकिन्छ त्यो घोलमा फेरि एक फेर मात्र होइन। त्यसरी गऱ्यो भने अनि ब्याडमा पनि म त के लटरपटर नगरेर हामीले छोरी हुर्का जस्तै ब्याडको धानको बेर्ना हुर्काइदिन पर्यो भन्छ तपाईँको। त्यस हुनाले ब्याडमा पनि 1-2 इन्चको कार्पेटै जस्तो गरेर मजाले कम्पोस्ट प्राङ्गारी मल हालिदिउँ। यता बिउ राम्रो भयो हेर्नुहोस्, उता धानको ब्याडको माटो राम्रो भएपछि बेर्ना राम्रो भएपछि उत्पादन स्वतः वृद्धि हुन्छ। यसरी 100% कि जापानी किसानले बिउ छान्छ। मैले पनि जहाँ पनि त्यो प्रयोग गरेर यो साधारण तरिका हो। यति मात्रै गऱ्यो भने हामी हेर्नुहोस् त 113 देशमा धानको खेती हुन्छ, सबैमा यो तुरुन्तै लागू गर्न सकिन्छ भनेर त्यसरी 10-15% उत्पादन बढ्छ भनेर मैले यस्तो वैज्ञानिक तरिकाले बिउ छान्ने भन्न खोजेको। हाम्रो देशमा चाहिँ धानका प्रजातिहरू बिउका जातहरू कुन किसिमका छन्? विशेषतः हामीले सुन्दै आएको अलिकति देखिएको चाहिँ असारमा र चैतमा लगाउने धान भनेर हामीले 2टा सिजन देखिरहेका छौँ। यहाँ त्यो भित्र छिर्नु भएको छ। यहाँको विश्लेषण के छ, यहाँको बुझाइ के छ? अनि के छ भन्नुहुन्छ भने वास्तवमा तपाईँले एउटा रैथाने धानको कुरा निकालिदिइहाल्नु, म त्यहाँ जोडिहाल्नु। संसारभरि 1,40,000 किसिमको रैथाने धान छ भनेर त्यो इरी भन्नेले मतलब अनुमान गरेका छ। अनि त्यो 1,40,000 मध्ये 1,17,000 जम्मा रैथाने बिउ मात्रै जम्मा गरेर त्यो जिन ब्याङ्कमा राखेको छ इरीमा। फिल्ममा हाम्रो पनि अहिले 8-10 वर्ष यहाँ पनि जिन ब्याङ्क सुरु भएको छ खोमलटारमा। अनि त्यो 1,17,000 नेपालको पनि 3,000 जतिको रैथाने बिउ त्यहाँ राखेको छ। मैले यो उदाहरण के दिइरह भने अहिले 14-15 लाख हेक्टर नेपालमा धान खेती हुन्छ हेर्नुहोस्। त्यसको 95% भन्दा बढी क्षेत्रमा चाहिँ नि विकासे धान लगाइरहेको छ किसानले। अब 5% बाँकी छ भने त्यो पनि हटेर 100% विकासे बिउ हुन्छ नेपालमा। त्यस हुनाले अनि रैथाने बिउ किन हटाउँदै लग्यो किसानले भन्ने कुरा गर्यो भने तपाईँको डेढी डबल फल दिन्छ हेर्नुहोस् विकासे। त्यो कम फल्ने हो अनि लामो समय लाग्ने ढल्ने हुन्छ अनि अर्को गाउँवाली हिउँदे बाली लगाउन ढिलो हुने भनेर त्यो हटाउँदै लगेर विकासी गर्न थाल्यो। अनि तर त्यो चाहिँ जम्मा फेरि किन गरेर राखेको त भन्ने कुरा आउँछ। त्यो जिन ब्याङ्कमा अहिले त धानको कुरा गरिरहेछौँ, अरू बालीको तपाईँको त्यो इस्पालबाडको नर्वेको इस्पालबाड भन्ने ठाउँमा संसारको सबभन्दा ठुलो जिन ब्याङ्क राखेको छ। त्यहाँ रैथाने बिउ जम्मा गरेर राखेको, त्यसको 1 वर्षको खर्च मैले केही वर्ष अगाडि कथा हेऱ्यो भने $34 मिलियन खर्च गरेर पनि त्यो बिउ रैथाने जम्मा गरेर राखेको। त्यो रैथाने बिउ भने त ब्रह्मा विष्णु कहिले कति हजार वर्ष अगाडि सिफारिस हेर्छ। त्यो कम फले नि किन त्यसलाई राख्यो भने अहिले त हामी फेरि जलवायु परिवर्तनको कुरा गर्छौँ, क्लाइमेट चेन्ज कुरा। अनि त्यो रैथाने कम फले पनि त्यहाँ विशेष गुणहरू हुन्छ। कोही चिसो छ नि होइन, कोही तातो छ नि। धान भने त भर्सटाइल प्लान्ट भन्छौँ के त 60 मिटरमा हुन्छ। संसारको सबभन्दा अग्लो जुम्लाको छुम्चोहरूको 10,000 फिटमा पनि धान हुन्छ, जुम्ली मार्सी भन्ने होइन तपाईँको। अनि अग्लो पानी जमिरहेको ठाउँमा पनि हुन्छ। अनि थाइल्यान्डमा त एउटा फ्लोटिङ राइस भन्छ क्या, त्यो पानीको सतह माथि बढ्यो भने त्यो धानको उचाइ पनि बढ्दै जाने स्वतः। अनि काट्ने बेलामा डुङ्गामा गएर काट्छन् तपाईँको। अनि जहाँ जस्तो ठाउँमा पनि हुने भर्सटाइल प्लान्ट हो धान भने एउटा कुरो। अनि किसानहरूले चाहिँ के गर्नुपर्छ भने सबभन्दा पछि सिफारिस गरेको आफ्नो क्षेत्रमा सिफारिस गरेको जात लगाउनु पर्छ। रोग किरा नलाग्ने धेरै फल्ने भनेर सिफारिस गरे हुन्छ। अब 30, 35, 40 वर्ष पनि लगाइरहेको छ अहिले किसानहरूले। सकेसम्म लेटेस्ट लगाउनु पऱ्यो। अनि किसान पनि स्मार्ट हुनु पऱ्यो भन्छ, क्लाइमेट स्मार्ट। कुनै जात यहाँ आम सञ्चार माध्यमले यो जात सिफारिस भएको छ धानको भनेर सिफारिस छ भने किसानले थाहा पाएपछि त्यो खोज्न लाग्नु पऱ्यो। सुरुमा बिउ धेरै हुँदैन होइन, अलिक पछि हुँदै बढ्दै जान्छ। अनि त्यस हुनाले किसानले त्यसरी नयाँ आफ्नो क्षेत्रमा लगाएको बिउ हो भने अनि राम्रो बिउले मात्रै 15-20% उत्पादन वृद्धि गर्छ भने गाउँमा तपाईँले 100% बिउ मात्रै साट्दाखेरि बढेको त अनुभव छ मेरो भन्नु खोजेको। विशेषतः धानलाई बढी पानी चाहिन्छ, पानीमा मात्र लगाउने किसानहरूको आम बुझाइ भइरहँदाखेरि
चैतमा लगाउने धानप्रति पनि किसानको उत्तिकै आकर्षण हामी पाउन सक्छौँ। हामीसँग एउटा ग्राफ छ, हामी तपाईँलाई त्यो ग्राफ पनि देखाउँछौँ र त्यो ग्राफमाथि हामी छलफल गर्छौँ। ग्राफ देखाइदिनु होला। यो जुन देखाइएको छ सूर्यको प्रचण्डता एवं धान उत्पादन बिचको सम्बन्धलाई अलिकति यो ग्राफलाई अध्ययन गरौँ। यो ग्राफ कसरी कोरिलेट भएको छ हेर्नुहोस् त। धानमा एउटा म चाहिँ सूत्र भन्छु क्या, मुख्य कुरो। धानमा एउटा सूत्र के छ भने धान फुलेपछि जति धेरै घाम त्यसलाई सोलर रेडिएसन घामै भनौँ न, घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नुहोस्। अनि मैले जनकपुरमा के पाएँ भने तपाईँको एउटा चैते र वर्षे मुख्य धान तराईमा हुने। चैते भने चैतमा रोपेर अहिले काटिरहेछन्, अनि त्यो चैते काटेर वर्षे लगाउनु पर्छ हेर्नुहोस्। अनि वर्षे धानको तुलनामा त्यो चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन भन्छ म 20 देखि 25% बढी हुन्छ। किनकि के पाएँ मैले भने जनकपुरमा तपाईँको चैते धान फुलेपछि 600 क्यालोरी त्यो घामको मात्रा हुन्न छ हेर्नुहोस्। वर्षे धान फुलेपछि चाहिँ 500 मात्रै हुन्छ। अनि हामीले 14-15 लाख हेक्टरमा त धेरै त त्यो कम घाम लाग्ने बेलामै खेती गरिरहेछन् धान खेती नेपालमा। चैते धान त 14-15 लाख हेक्टरमा त 1-1.5 लाख हेक्टरमा मात्रै छ अहिले। 20 देखि 25% चैते बढी फल्ने, अनि लगाउने चाहिँ नि 1.5 लाख हेक्टरमा मात्रै। अनि किन कम लगाइरहेछ किसानले भन्यो भने के छ भन्नुहुन्छ भने तपाईँको चैते धानलाई दुईवटा कन्डिसन एउटा छ मुख्य समय। एउटा त सिँचाइ हुनैपर्छ, अनि सिँचाइ पनि सरकारले प्रत्येक वर्ष विभिन्न उसबाट माध्यमबाट बढाइरहेछ, सिँचाइ भयो। अनि यो असाढ अहिले हेर्नुहोस् त पाक्यो, चैते धान झमझम पानी पर्छ, अनि त्यो काटेर वर्षे धान लगाउनु पऱ्यो, किसानलाई महाभारत हो। त्यस हुनाले सरकारले के गरिदिनु पऱ्यो, यस्तो 20-25% बढ्ने। अनि घामलाई त पैसा दिनु पर्दैन, फेरि नो कस्ट टेक्नोलोजी भन्छु क्या तपाईँको, बिना पैसाको प्रविधि 20-25% घाम प्रयोग गरेर धानको उत्पादन बढाउने एउटा समस्या चाहिँ नि। त्यो असाढमा पाक्छ, काट्नुपर्छ चैते धान भने त्यो काटेपछि सुकाउने ड्रायर मेसिनको नि प्रावधान गरिदिनु पर्यो सरकारले मुख्य ठाउँमा। त्यो भने सुनमा सुगन्ध हुन्छ। अनि 20-25% 1.5 लाख भने 10 लाख हेक्टर 10 लाखमा पुर्याउन सकिन्छ। चैती भने त तराईतिर हुने, अनि धान भनेको 70% भन्दा बढी चैत मतलब तराईभित्री मधेसमै हुन्छ फेरि। त्यस हुनाले आत्मनिर्भर गराउनलाई एउटै चिज भन्यो भने म चाहिँ यो चैते धान खाद्य सुरक्षाको लागि वरदान भन्छु तपाईँको। त्यसमा मेजर फोकस हुनु पर्यो हाम्रो भन्नु पर्यो। प्रविधिको विकाससँगै र आधुनिकीकरणसँगै हामीले हाम्रो कृषि प्रणालीमा रासायनिक मलको पनि प्रयोग उत्तिकै मात्रामा गर्न थालेका छौँ। किसानलाई कति मल प्रयोग गर्नुपर्छ र कति मल प्रयोग गर्नु हुँदैन, कुन मात्रामा प्रयोग गर्ने भन्ने राम्रोसँग जानकारी नहुँदाखेरि हाम्रो उत्पादन क्षमता पनि घटिरहेको छ। र यहाँहरू प्राङ्गारिक मललाई विकास गरेर प्राङ्गारिक मलप्रतिको किसानको आकर्षण बढाउन प्रयासरत हुनुहुन्छ। यहाँहरूले त्यो क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ। एकचोटि नेपालको रासायनिक मलको अवस्था र प्राङ्गारिक मलको अवस्थाको बारेमा अलिकति कुरा गरौँ। भन्यो भने तपाईँको एउटा के छ भने म चाहिँ धेरै जस्तो फ्युजन पोलिसी हुनु पऱ्यो हाम्रो राष्ट्रको भन्छु कि। दुईवटा स्कुल अफ थट छ हेर्नुहोस् कृषिमा, धेरैले भन्ने। एक पक्षले के भन्छ भने खालि विकास गर्नुपर्छ भन्छन् हेर्नुहोस्, अर्को पक्षको चाहिँ विकास राम्रो होइन, हाम्रो परम्परागत जात प्रविधि राम्रो भन्छन् हेर्नुहोस्। यता रासायनिक मल भनौँ विकासै, उता गाईबस्तुको मल कम्पोस्ट मल प्राङ्गारिक मल भन्नु हेर्नुहोस्। अनि म चाहिँ नि के भन्छु त्यो दुइटैलाई मिलाएर फ्युजन गरेर जानु पर्यो। अनि धानमा एउटा फेरि अर्को सूत्र भन्छु म तपाईँको, किसानले त मुख्य हाम्रा भात दाल तरकारी भने जस्तो धानलाई नाइट्रोजन फोस्फरस पोटास चाहिन्छ हेर्नुहोस्। नाइट्रोजनको लागि युरिया भन्ने 46% नाइट्रोजन त्यो हाल्छन्, अनि फोस्फरस पोटासलाई डिएपीमा दुइटै पाइन्छ। नाइट्रोजन फोस्फरस पोटास भने म्युरेटमा पोटासमा पाइन्छ। अनि त्यो तिनवटा मिलाउनुको सट्टा धेरै किसानले त्यो युरिया मात्रै हाले पनि पाइन्छ, असन्तुलित प्रयोग गरे क्या तपाईँको। अनि सिधै सबै विदेशबाट आउने जहिले नै आकार मलको हेर्नुहोस्, यदि 100 किलो नाइट्रोजन 60 किलो पोटास 60 किलो फोस्फरस 40 किलो पोटास 1 हेक्टरमा त्यो हाल्नको लागि धानलाई मात्रै 4 लाख टन चाहिने रासायनिक मल चाहिन्छ। अनि अब यो रासायनिक मल त सब विदेशबाट आउने, जहिले नै आकार है चाहिने भन्दा आदि मात्रै अनुदान अरू पाएको छ, पाएन भन्ने कराउँछ। अनि त्यो युरिया जुन सिन्ची धानमा हाल्छन् किसानले हेर्नु है, त्यो 46% नाइट्रोजनको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर एमोनिया ग्यास उडेर जान्छ त्यो युरियाको। त्यसैले धानलाई के भन्छ भने ग्रो प्याडी विथ सोइल फर्टिलिटी विथ फर्टिलाइजर हुन्छ क्या। धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुनुपर्छ। गहुँलाई चाहिने मल पेलेर पनि बढाउन सकिन्छ उत्पादन भने, किनकि 60-70% नोक्सान हुन्छ नाइट्रोजन। त्यसैले इन्टिग्रेटेड फ्युजन भने के भने 1 हेक्टरमा 100 किलो नाइट्रोजन हाल्नु भने हुन्छ हामी धानलाई, आधा चाहिँ त्यो युरिया मलबाट दिने, आधा चाहिँ नि अरू अर्ग्यानिक मलहरू भन्छौँ।
अनि तपाईँको के गर्न पर्यो भने त्यो जस्तै हामीले त पढ हरियो मल भन्ने हुन्छ एउटा हेर्नुहोस् किसानलाई अहिले त अर्ग्यानिक फार्मिङ अर्ग्यानिक प्रडक्ट भन्नेको पनि लहर चलिरहेको छ होइन, त्यसको आफ्नै महत्त्व छ। तर किसानलाई मल मात्रै नहाल भनेर त भएन नि, त्यसलाई विकल्प दिनु पऱ्यो हामीले, खालि मल नहाल्नु मात्रै भएर भएन नि। अनि विकल्पको रूपमा भनेको आधा नै घटाउन सकिने, 100 किलोलाई 50 किलो घटाउन सकिने हरियो मल भने ढैँचा भन्छन् त्यसलाई हेर्नुहोस्। अनि त्यो हरियो मल किन भने हरियो मलको अवस्थामा माटोमा पल्टाएर मलको लिने, त्यो कसरी प्रयोग गर्छन् भने फेरि गहुँ काटेर धान लगाउनु अगाडि करिब 2 महिना ग्याप हुन्छ, त्यहाँ गहुँ काटेर एक फेर जोतेर त्यो ढैँचाको छरिदिने, बिउ पाटा लगाइदिने, अनि 50 दिनपछि धान रोप्नखेरि त हिल्याउनु पर्छ, त्यो पुरा हरियो बिरुवा ढैँचालाई ती पल्टाइदिने। ढैँचाको पनि फोटो छ, म ढैँचाको तस्बिर देखाउनका लागि अनुरोध गर्छु र त्यस तस्बिरमाथि हामी फेरि छलफल गर्छौँ। ल यो चाहिँ ढैँचा नयाँ किसिमको ढैँचा हो। फेरि एउटा रिम भन्ने वैज्ञानिकले के अनुमान गरेका छ भने हाम्रो 1 हेक्टर 20 रोपनी अथवा 1.5 बिघा माथि वायुमण्डलमा हेर्नुहोस् है $25 लाख बराबरको नाइट्रोजन पाइन्छ भनेको छ, फ्रिली एभाइलेबल। त्यो पाइन्छ मात्र भएन, त्यसलाई प्रयोग गर्न पर्यो। अनि त्यो कसरी के एउटा त्यस्तो छ भने तपाईँको कोसे बालीको बिरुवा ओखल्यो भने चाहिँ नि जरामा गिर्खा हुन्छ हेर्नुहोस् कोसे बाली। अनि हाम्रो नेपाल पाहाडमा भन्नुहोस् न मकै मात्रै किसानले कहिले पनि लगाउँछ, त्यहाँभित्र बोडी सिमी भटमास घुसा हुन्छ। मकैले त्यो वायुमण्डलको नाइट्रोजन लिन सक्दैन। कोसे बालीमा चाहिँ त्यो बिरुवा उखल्यो जरामा गिर्खा भएर त्यहाँ राइजोबे ब्याक्टेरिया हुन्छ, त्यसले सोसेर लिन्छ हेर्नुहोस्। अनि ढैँचा पनि हाम्रो नेपालमा प्रयोग भयो, सेस्पेनिया क्यानाबी हुन्छ त्यस्तै हो। अनि यो अब नयाँ हेर्नुहोस् यो अचम्म लाग्छ किसान, नेपालमा यस्तो बिरुवै थिएन। मैले त्यो इरी भन्ने फिलिपिनबाट 1985 भने आज कति वर्ष भइसक्यो, 35औँ वर्ष भइसक्यो। अनि यसको नि विभिन्न नाइट्रोजन यसले वायुमण्डलबाट लिन्छ भन्छ, यसलाई सेस्पेनिया रोस्टाटा भन्छ। यसले चाहिँ नि 1 हेक्टर जमिनमा 600 किलो नाइट्रोजन युरिया किनेर हाल्या बराबरको नाइट्रोजन वायुमण्डलमा सोसेर लिन्छ भने यो नयाँ किसिमको यो ढैँचा हो तपाईँको। यस हुनाले यो माथि हाँगामै ब्याक्टेरिया हो नि, तल पनि माथि पनि दुईटा भएपछि त लाटो हिसाबले पनि बढी नाइट्रोजन सोसेर लिन सक्छ भनिन्छ नि। त्यस कारण विकल्पको रूपमा यस्ता कुराहरू आउन पर्छ भन्न खोजेँ। यो तस्बिरलाई यसले कसरी वर्णन गर्नुहुन्छ? हो यो चाहिँ त्यो जरामा मात्रै त्यो गिर्खा हुने हेर्छ, यसलाई सेस्पेनिया क्यानाबिना भन्छ वैज्ञानिक नाम। अनि त्यो अर्को गिर्खा भए चाहिँ नि जरामा नि गिर्खा हो नि, माथि हाँगा नि गिर्खा भएर त्यो मोर इफिसियन्ट छ नाइट्रोजन धेरै लिनलाई। मैले 600 किलो युरिया बराबर 1 हेक्टरमा सोच्छ यो त्यो गिर्खा हाल्यो भने नि। त्यसमा विकल्प किसानहरूलाई त खालि मल मात्र नहालेन। अनि के भन्छ भने हामी बोल्दाखेरि एउटा आदर्श छाट्ने एउटा व्यवहारिक हुने भन्छु के तपाईँको। अनि आदर्श छाट्नेले के भन्छन् भने आजदेखि त्यो रासायनिक मल हालेको दाल चामल भात खाँदै नखाने भन्छ। म चाहिँ के भन्छु भने तपाईँले टोटल्ली अहिले रासायनिक मल हटाउने नभन्नुहोस्, घटाउँदै लाने भन्नुहोस् के। घटाउँदै लाने भन्नुभयो घटाउनखेरि किसानलाई विकल्प दिनु पऱ्यो। खालि आदर्श छाडेर मल नहाल भने अनि विकल्प भने के भन्छ त यस्ता ढैँचाहरूको प्रयोग गर्यो भने विकल्प आदि घटाउँदै जाने। अनि यो अर्ग्यानिक चिजहरू त प्रत्येक वर्ष माटोको उर्वरा शक्ति राम्रो हुँदै जान्छ के तपाईँको लङ टर्ममा त एकदम राम्रो हुन्छ। किसानहरूले यो ढैँचालाई किसानहरूसम्मको पहुँच पुर्याउनका लागि के गर्नुपर्छ? अब यसको पहुँच चाहिँ के छ भने त्यो तपाईँको जुन जरामे गिर्खा भने सेस्पेनिया क्यानाबी जुन ढैँचा भने धेरै वर्ष अगाडिदेखि नेपालमा प्रयोग भएको हो तपाईँको बुझ्नु। त्यो गिर्खावाला मात्रै 85 देखि ल्याएर गरेका थियौँ हामीले। अनि त्यस्ता राम्रो चिज त यो त बढ्दै जानुपर्ने हो नि त, यसको क्षेत्र प्रयोग त बढ्दै जानु पर्ने ठाउँ त अहिले त घट्दै पो गएको छ तपाईँको। अनि समस्या यसको समस्या भन्नु भने ढैँचाको पहिलो समस्या बिउको हुन्छ हेर्नुहोस्। अब बिउै नभएपछि त कसरी प्रयोग गर्ने भन्ने नि हुन्छ। तर अहिले त्यो महत्त्व बुझ्यो, रासायनिक धेरै प्रयोग गर्न हुँदैन भनेर विकल्प रूपमा त्यो जनचेतना चाहिने जाग्या छ अहिले तपाईँको। अनि एकखेर म त ढैँचा नि धेरै काम गरे मान्छे हामी 30औँ बिघामा गर्थ्यौँ कि त्यो फार्ममा। अनि त्यो आधी नाइट्रोजन घटाएर अनि म वीरगन्जमा गएर एउटा एग्रोभेटमा सोचेको थिएँ, त्यहाँ त्यो सोधेको थिएँ कि यहाँ ढैँचाको बिउ बिक्री हुन्छ भने उहाँले के भन्नु भने यो वीरगन्जदेखि भइरहेसम्म हामी 30 टन बिउ बेच्छौँ ढैँचाको बिउ भनौँ। अनि बिउ कहाँबाट ल्याउनुहुन्छ भने उहाँले आसाम मेघालयबाट ल्याउने अरे इन्डियाबाट। अनि त्यहाँ के एउटा कन्सेप्ट रहेछ भने तपाईँको यो वनको रुखहरू लगाउनु त एउटा यहाँ लगायो भने होइन 50औँ फिट डिस्टेन्स दूरीमा लगाउँछन्। अनि त्यो नयाँ प्लान्टेसन वृक्षारोपण गरेका ठाउँमा ढैँचाको बिउ त्यो वनको अफिसै छरिदिनु नसक्ने, त्यसले वायुमण्डलको नाइट्रोजन सोचेर त्यो होइन वृक्षहरूलाई पनि राम्रो गर्ने हो। अनि बिउ बनेपछि
चाहिँ जसले गरेर काटे पनि हो नि, अनि त्यसरी लिने भएर अनि त्यसरी हामीले आसाम मेघालयबाट ल्या भनेर हाम्रो एग्रो फरेस्ट्री भन्छ, कृषि वन के भने यस्तो हो एक्जाम्पल हामी मिलेर गर्नुपर्ने नेपालमा पनि भन्न खोजेँ मैले। अब 18औं राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि हामी रोपाइँ दिवस र दही चिउरा खाने दिनलाई पनि मनाइरहेका छौँ। यसलाई सांस्कृतिक सम्पदासँग पनि जोड्दै लैरहेका छौँ। यसले देशको अर्थतन्त्रलाई र आन्तरिक तथा बाह्य पर्यटनलाई नेपालमा भित्र्याउनका लागि र यसलाई अझै प्रचार प्रसार गरेर अन्तर्राष्ट्रिय स्तरसम्म माझमा लैजानको लागि हामीले खेल्नुपर्ने भूमिका के हो? जस्तै के हुन्छ भने तपाईँको कहिले कहिले त यस्तो दिवस भने त कर्मकाण्डी भयो भनेर नि कमेन्ट आउँछ कि, जोड्दै गयो भने जहिले पनि के दिवस भइरहेको हो नि। त्यसो भने अनि मैले मेरो अनुभव यो राष्ट्रिय धान दिवसको अनुभवले के मैले गरेँ भने अनुभव पाएँ भने एक्सपिरियन्स, औपचारिक रूपमा पनि यस्ता महोत्सवहरू मनाउने गर्न पर्न रहेछ हेर्नुहोस् होइन। औपचारिक भनेखेरि त्यसले त जनचेतना जगाउने भयो। ओहो यो त दही चिउरा खाने कल्चर थियो हाम्रो, यो त राष्ट्रिय धान दिवस भएर भन्छ। अहिले 77 मध्ये 75 जिल्लामा त्यो महोत्सव बनाउँछ। यो कोभिडले गर्दा पोहोर अहिले समस्या हो, नत्र त हजारौँ किसान जम्मा भएर महोत्सव गर्छन्। अनि पोखरामा पर्यटन व्यवसायीहरूले पनि हेर्नुहोस् त त्यो विदेशीहरू ल्याएर कहिले माछा समात्न लगाउने, कहिले त्यो गोरु दौडाउने, रेस गराउने भनेर विभिन्न कार्यक्रमहरू गर्छ पर्यटनहरूले पनि। अनि त्यसले जनचेतना जगायो। अनि हामी के गर्छौँ भने म त सुरुमा 61 सालमा त मैले नै त्यो कार्यक्रमहरू सञ्चालन गर्थेँ कृषिको। अनि के गर्छौँ भने हामी असाढ 15मा चाहिँ नि मुख्य राष्ट्रिय धान दिवस रोपाइँ महोत्सव भयो, त्यसको एक दिन अगाडि पूर्व सन्ध्यामा चाहिँ नि वर्षभरिमा नाक अनुसन्धान गरेर के जात निकाल्यो त धानको कुन ठाउँको लागि, अनि प्रविधि के निस्क्यो भनेर प्रेस सम्मेलन गर्थे, प्रेस मिट। अनि तपाईँहरू जस्तो आम सञ्चार माध्यमले त्यसलाई चाहिँ नि सम्प्रेषण गरेर सारा किसानहरूलाई थाहा पाउने भयो, ओहो हाम्रो ठाउँको लागि यस्तो जात यो वर्ष निस्केछ, प्रविधि निस्केछ भनेर जानकारी हुने भयो नयाँ प्रविधिबारे। अहिलेको समयमा आजको यो अवस्थामा कोरोना सङ्कटले देश महामारीमा परेका कारणले गर्दा खाद्यान्न सङ्कट पनि उत्पन्न हुँदैछ भनिँदैछ। के साँच्चै हाम्रो देश खाद्यान्न सङ्कट त्यो बिहोर्नुपर्ने देश हो? त्यो देश चाहिँ होइन, तर बिहोरिरहेछौँ हामीले हेर्नुहोस् है। त्यस हुनाले अब के गर्न पर्यो भन्नुहुन्छ भने मैले भनिहालेँ, हामीले चाहिँ नि धानलाई भिन्दै सोचाइबाट अगाडि बढ्नु पर्यो। अब होइन 48-50 अर्बको आयात भने त फेरि त्यो चान्चुने कुरो होइन, त्यो त ठुलो समस्याको भयावह स्थिति हो त्यो। नत्र खालि 2.5 अर्ब प्रति महिना भन्थ्यौँ हामीले, अहिले त 50 अर्ब वर्ष गेगाएर मसानसँग त 50 अर्ब पुग्छ जस्तो लाग्यो। त्यसो हुनाले त्यो दृष्टि गरेर अनि भिन्दै सोचाइमा सरकार भनौँ अब सम्बन्धित सरकारवालाहरू लागेर भिन्दै सोचाइ सुरुमै भने जस्तो एउटा राष्ट्रिय गौरवकै रूपमा धान बालीलाई लिउँ, अथवा उच्च स्तरीय राष्ट्रिय खाद्य सुरक्षा मिसन अथवा धान मिसन भनेर एउटा खडा गरेर सम्बन्धित सरकारवालाहरूलाई राख्ने। अनि विज्ञलाई बिर्स्या भएर म जहिले त्यो विज्ञ भनेर आउँछु हेर्नु त। किसानलाई नेपालमा गएर सोध्नु हो भने कहीँ पनि सोध्नु भने के तपाईँहरू कृषिको समस्या भन्नुहोस् त, 3-4 भन्नु भने के भन्नुहुन्छ उहाँले? बिउ, मल, सिँचाइ, ऋण, औजार, बजार भन्नु होला। विज्ञ चाहियो कहिले पनि भन्नुहुन्न। हेर्नुहोस् कुनै पनि बाली वस्तुको हाम्रो पढेर त्यही मैले भने जस्तो विज्ञ को छन् भने त सरकारले त्यो नाम लिस्टिङ गरेर राख्नु पर्यो, रोस्टर बनाउनु पर्यो। अनि कुन विषयको छलफल गर्ने, नीति बनाउने भने त्यही विज्ञहरूलाई लाएर ल्यायो भने त्यो कृषि आयोजना सफल हुने सम्भावना बढ्छ भन्न खोज्या। किसानले पनि विज्ञ खोज्नु पर्यो, खालि मल बिउ मात्रै होइन सिँचाइ। किनकि विज्ञले त मल बिउ सिँचाइलाई समष्टिगत परिचालन गरेर उत्पादकता कसरी बढ्यो हेर्नुहोस् त। वैज्ञानिक तरिकाले बिउ छान्नुहोस्, घामलाई प्रयोग गरेर भने धानको उत्पादन बढाउनुहोस्। हामी विज्ञले चाहिँ त्यस्तो कुरोलाई हिट गर्छन् के तपाईँको। छिमेकी मुलुक भारतले कोभिडलाई मध्यनजर गर्दै भारतको आफ्नो देशको 80 करोड जनतालाई 3 वर्षसम्म निःशुल्क खाद्यान्न दिने नीति ल्याएको छ। केही समय अगाडि यो नीति सार्वजनिक गरेको छ। यो नीति ल्याइसके पछाडि अब हामी जसरी भारतमा परनिर्भर परेका छौँ धानको लागि, खाद्यान्नको लागि, अब भारतबाट हामीलाई धान भित्रिँदैन, आउँदैन। त्यो नआइसक्दाखेरि हाम्रो उत्पादन बढाउने र उत्पादनलाई सुरक्षित तरिकाले राख्नको लागि हामीले के गर्नु पर्ला? त्यही त हेर्नुहोस्, त्यो समस्या हामी पहिला पनि छलफल गऱ्यौँ। यस्ता समस्या त भविष्यमा नै आउँछ। या फेरि 2 रुपियाँ किलोमा चामल बिक्री गर्ने अभियान नि चलायो भारतले। त्यो गरायो भन्नुको मतलब अब उसले अरू देशमा निर्यात गर्नलाई
कडी कडाइ गर्छ भन्नु खोजिया हो। त्यसो हुनाले बाँच्नको लागि कहाँ अर्को देश छिमेको नताइकन हाम्रै देशलाई आत्मनिर्भर गराउनु पर्यो। अब तपाईँको उत्पादन गर्ने अनि उत्पादनपछि उत्पादनोपरान्त प्रविधि भन्छ के भण्डारमा राखेपछि तपाईँ त्यही लाइनमा सोच्नु भएको हो। अनि अहिले त तपाईँ के रहेछ भने संसारमा 1/3 जति उत्पादन हुन्छ 1/3 त खेर जान रहेछ हेर्नुहोस् है, खेर जाने। त्यस हुनाले उत्पादन पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छ त्यसलाई, त्यो त्यहाँ पनि रोग किरा नलाग्ने गरेर तपाईँको सुरक्षित भण्डार गरेर राख्नु पर्यो। हामीले भण्डार पनि हुनु पर्यो, खालि फलाएर मात्रै पनि भएन। त्यस हुनाले त्यो स्टोर गर्ने, अनि त्यो स्टोर गरेर पनि कसरी किरा रोगबाट बचाउने भन्ने पनि विभिन्न प्रविधिहरू छन् हामीसँग। नत्र त के हुन्छ भने तपाईँको त्यो बचायौँ भने हेर्नुहोस् त, त्यो भण्डारमा गएर हामीले बचायौँ भने पनि उत्पादन बढ्यो भन्न सक्छौँ अर्को मान्यो, किनकि त्यो लस हुनु कहीँ त 20-30% नोक्सान हुने भन्ने पनि छ तपाईँको। अनि त्यसमा पनि विभिन्न अब मोइस्चर चिसान धेरै भयो भने किरा लाग्ने सम्भावना, रोग लाग्ने बढ्छ। त्यसमा धानलाई भन्यो भने भण्डार गर्नुपर्यो कमसेकम 12% मोइस्चर चिसान हुनुपर्छ भन्ने छ। त्यो पनि रोग किरा कम लाग्छ, अनि धेरै चिसान हो भने बढी लाग्छ। अनि यस्तै कुराहरू अब अर्को विधिहरू पनि छन् कसरी किरालाई व्यवस्थापन गर्ने भन्ने। गाउँका किसानले धान कसरी जोगाउने? अनि कसरी जोगाउने भने त तपाईँको के छ भने एउटा चाहिँ नि तपाईँको एउटा खाद्यान्न लागि हुन्छ हेर्नुहोस्, एउटा बिउको लागि हुन्छ क्या तपाईँको। अनि तपाईँको खाद्यान्नको लागि हो भनेदेखि चाहिँ नि एउटा सेल्फोस भन्ने चक्की पनि सिफारिस भएको थियो होइन। त्यो सेल्फोस चक्की भने अब 1-2 क्विन्टलमा एउटा चक्की हालिदिने त्यहाँ त्यो बोराको अलि तल गरेर त्यसको ग्यास निस्किन्छ। अनि त्यो ग्यासले किराहरू मारिदिन्छ। अनि त्यो सेल्फोस प्रयोग गरेपछि चाहिँ नि पछि खान नि पर्यो भने 2-3 घाम सुकाएर खान पनि प्रयोग गर्न सक्छ। अनि बिउलाई प्रयोग गर्ने धान हो भने चाहिँ तपाईँको कोही मालाथेन भन्ने विषादीहरू प्रयोग गर्छ। त्यो विषादी गरेको चाहिँ नि खाद्यान्नमा प्रयोग गर्न हुँदैन, बिउलाई चाहिँ नि हुन्छ भनेर त्यसरी। अनि एउटा मैले साधारण अब एक्जाम्पल, कोही त हाम्रो परम्परागत त्यो प्रविधिहरू पनि छन् के तपाईँको। एउटा भाँडोमा मकै मात्रै राख्नुहोस् हेर्नुहोस् होइन, अर्को भाँडोमा चाहिँ मकैसँग कोदो मिसाएर राख्नुहोस् र केही महिनापछि हेऱ्यो भने यो मकै मात्रै राखेको भाँडोमा किरा बढी लाग्छ, अनि मकैमा कोदो मिसाएकोमा चाहिँ किरा कम लाग्छ हेर्नु। त्यसरी पनि साधारण मैले उदाहरण दिन खोजेँ। कोदोमा त किरै लाग्दैन, टोक्नै सक्दैन किराले, कोदो चिप्लिहाल्छ भन्नाले त्यस्ता कुराहरू। काहीँ अब निमहरू, यस्ता निमका पातहरू होइन, तिता चिजहरू, पिरो चिजहरू राखेर मिसाएर पनि गाउँघरमा बचाएर राख्ने चलन छ। हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। नेपालमा धान खेती गर्नका लागि, किसानलाई आकर्षण गर्नका लागि हामीले के गर्दाखेरि चाहिँ किसान बढी धानमा आकर्षित गराउन सक्छौँ? एउटा त तपाईँले अहिले अगाडि पनि प्रश्न गर्नुभएको थियो, युवाहरूलाई कसरी आकर्षित गर्ने भन्ने है। अब तपाईँ खाद्यान्नको हिसाब गऱ्यो भने त धान मकै गहुँलाई नै जोड दिनुपर्छ हेर्नुहोस्। खाद्यान्नको हिसाबले 30-31 लाख हेक्टर हुन्छ 3टा जोड्यो भने। अनि धेरै देशहरूमा यो खाद्य सुरक्षा, पोषण सुरक्षाको लागि सरकारले नै पुरा सहयोग गरे हुन्छ कि खाद्य। अनि हाम्रो त थोरै जम्मा छ। अब म त मैले तपाईँ धानको मात्रै कुरा गऱ्यो भने धानको पनि मिठो मसिनो बास्नादारहरू छ नि। अब चिन्न पऱ्यो भने अब अहिले त तपाईँको पोखरा जानु जेठो बुढो भन्छ, अहिले त्यस्ता अर्ग्यानिक पनि फेसबुकहरूमा पनि खुब आइरहेछ। 1 किलोकै 200-300 रुपियाँ लिने, 300 रुपियाँ। त्यो भयो भने त अनिखेर आय आर्जन बढी भयो नि, धानबाट बढीमा बिकाउन सक्यो। अनि हाम्रो त साना किसान छन् फेरि नेपाल, जमिन थोरै भएको हेर्नुहोस्। अनि एउटा कन्सेप्ट के भन्छु भने म स्मल फार्मर लार्ज फिल्ड कन्सेप्ट हो कि, साना किसान जमिन चाहिँ ठुलो अरे भन्नाले समूहमा साना किसानलाई जम्मा गरेर समूहमा करारमा सहकारीकरण गरेर खेती गर्ने। जस्तो तपाईँ हामी झापा गयौँ भने त्यहाँ 2-3 फेब्रुअरी गएको छु, त्यहाँ 2000 महिलाहरूको समूह अध्यक्ष नै महिला हुनुहुन्छ। त्यहाँ महारानी झोडा साना किसान सहकारी संस्था भन्छ हेर्नुहोस् है, त्यहाँ अहिले 100 बिघामा खेती गरिरहेछ ती साना किसानहरू मेरो समूहमा। अनि तपाईँको त्यो कम्बाइन हार्भेस्टर काट्ने धान चुट्ने मेसिन ठुल, त्यसको 30-40 लाख पर्छ। त्यस्तो पनि किन्न सक्यो नि त्यो समूह भएपछि, किनकि अहिले त काम गर्ने मान्छे छैन भने त्यसो धान रोप्ने मेसिन, कटाइ गर्ने मेसिनहरू पनि यसरी त्यो सानो किसानले। अनि अर्को म के भन्छु भने तपाईँको अब साना किसानले हामीलाई त आर्थिक आर्जन हुनु पर्यो, इन्कम जेनेरेसन हुनु पर्यो। धान गहुँ मकैले त्यति धेरै इन्कम, खाद्य सुरक्षामा टेवा देला, आयमा दिँदैन। त्यसैले अब मैले केही सफल भएको कुरा मैले उदाहरण भन्यो भने अहिले तपाईँको बेमौसमी तरकारी भनेर हेर्नुहोस् त, जताततै नेपालमा कति लाखौँ लाख त्यो टनेलहरू प्लास्टिकको घर बनाएको छन्। एउटा टमाटरको बोटमा तपाईँको 8-10 किलो फल्छ।
अनि 50 रुपियाँ किलोको मात्रै भने 500 रुपियाँ फल्यो। त्यस हाई भ्यालु लो भोल्युम कमोडिटी भन्छौँ कि मूल्य बढी पाउने, अनि त्यो चाहिँ आयात चाहिँ वेट कम हुने, तरकारीको बिउ भन्नुहोस् पाहाडमा, अब माछामा जानु हो भने रेनबो ट्राउट माछा भन्यो भने 1200-1500 रुपियाँ रेस्टुराँमा बिक्री हुन्छ। जग्गा सानो, त्यो चिसो बगिरा पानी चाहिन्छ त्यसलाई। अब कहिले किवी फ्रुट भनेर नयाँ आएको छ, ड्रागन फ्रुट, पेपिनो मेलन भनेर यस्ता कुराहरू, बोयर गोट भन्छ, लाखौँ रुपियाँ पर्छ एउटै गोटको। त्यस्ता कुराहरूमा नि साना किसानहरूले त त्यसबाट आय आर्जन भएपछि त अनि धान त किन्न सक्यो नि चामल भनेर, अनि त्यस्तो स्ट्राटेजी पनि अब गरि पनि रहेछ, त्यसमा पनि व्यापकता हुन पर्यो भन्न खोजेँ मैले। विकल्पतर्फ पनि आकर्षित हुनु पर्यो होइन? हजुर, यहाँले सदाबहार हरित क्रान्तिको कुरा उठाइरहनुहुन्छ, यो सदाबहार हरित क्रान्ति के हो? तपाईँले कहाँ सुन्नुहोस् मजाले। तपाईँ के छ भन्नुहुन्छ भने, अब जस्तै मैले त 23 सालमा एसएलसी पास गरेँ हेर्नुहोस्, अनि संसारमा हरित क्रान्ति ग्रिन रेभोल्युसन भने त्यही बेलादेखि सुरु भयो, 23 सालदेखि के मिड 60s भन्छ अङ्ग्रेजीको साल हेऱ्यो भने। अनि त्यो हरित क्रान्तिले केलाई जोड दियो भन्नुहुन्छ, यही उन्नत बिउ, रासायनिक मल, विषादी सिँचाइलाई जोड दियो हेर्नुहोस् है। अनि जे कुरो पनि फेरि मान्छेहरू एकतर्फी मात्रै कुरा गर्छन् हेर्नुहोस्, कुनै चिजको फाइदा मात्रै भन्ने छन्, अर्को चाहिँ खालि नेगेटिभ कुरा गर्ने पनि पाइन्छ हामीले। अनि म चाहिँ के भन्छु, त्यो नेगेटिभ कुरा गर्छ भने त्यसको फाइदा के छ भनेर क्वेसन गर्छु है गोष्ठीमा। फाइदा मात्रै भने बेफाइदा नि के छ भनेर सोध्छु। अनि हरित क्रान्तिको अब तपाईँको फाइदा भन्यो भने 3-4 चिजलाई जोडिदियो मैले भनिहालेँ। फाइदा के हो भन्नुहुन्छ भने, त्यो हरित क्रान्ति आउनु अगाडि संसारको खाद्यान्न उत्पादन 631 मिलियन टन थियो अरे। अब अहिले आएर करिब 2800 मिलियन टन भएको छ। 6बाट 28 भने झन् 6 पंचे 30 हुनलाई 5 गुणा त्यो हरित क्रान्तिको प्रविधिको पनि दिन्छ। अनि अर्को त्यो बिरु कमेन्ट गर्नेले के भन्छन्, त्यो हरित क्रान्तिले त खालि विकासे बिउ लगायो भने हाम्रो रैथानेलाई वास्ता गरेन, खालि रासायनिक मल हाल्यो, कम्पोस्ट मल प्लान्टहरूलाई वास्ता गरेन भन्छौँ। हाम्रो त होइन, रैथाने चिजहरू पनि नयाँ प्रविधिहरू छ भने मैले त्यसो भए अहिले त्यो अब अहिले हरित क्रान्ति होइन, सदाबहार हरित क्रान्ति हुनुपर्ने भन्ने कन्सेप्ट आएको थियो। भने के भने कुनै राम्रो चिज, रैथाने चिजहरू पनि राम्रो छ, मतलब ट्रेडिसनल चिज पनि त्यसलाई लिने भने के, जुन हरित क्रान्तिले चाहिँ नि खालि नयाँ मात्रै भन्यो त्यो पनि लिएन, तर एभरग्रिनले चाहिँ लियो भने त्यसैले मैले फ्युजन भन्न खोजेँ त्यही हो। दुइटै मिलाएर अब काठमाडौँमा हेर्नुहोस्, यो मध्य पहाडमा एउटा खुमल 4 धान भने एकदम लोकप्रिय छ, मसिनो भाउ बढी पर्थ्यो। कसरी निकाल्यो भने हाम्रो पोखरेली मसिनो लोकल, अनि त्यो इरीको आएर 28 क्रस गरेर निकाल्यो। अनि गाईको लोकल गाईको दुधको उत्पादन त बढाउनु पऱ्यो भने कृत्रिम गर्भाधान भनेर आएको छ, त्यो पनि कति पपुलर छ भन्न खोजेँ। त्यो चाहिँ मिक्स हामीले ट्रेडिसनल र यो मोडर्न टेक्नोलोजीलाई मिलाएर गयो, फ्युजन गरेर गयो भने यो वातावरण मैत्री किसानले गर्न नि सक्ने, त्यो दिगो पनि हुने हामीले पाएको छौँ। हस्, यहाँको आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव र दही चिउरा खाने दिनको हजुरलाई पनि शुभकामना। नमस्कार, तपाईँलाई पनि तपाईँको टिमलाई पनि शुभकामना। अब यो हाम्रो माउन्टेन टिभीलाई पनि यस्तो छलफलहरू हामीले चाहिँ गरिरहनुपर्छ भविष्यमा, अनि किसानलाई पनि फाइदा भएर त्यो प्रविधि प्रयोग गरेर उहाँले उत्पादन बढाउनु भयो भने यस्ता कार्यक्रमहरू सफल भयो भन्ने ठान्छु म। अनि किसानहरूलाई पनि अन्त्यमा यो विज्ञ खोज्नुहोस्, कुनै पनि समय पढेर गरेको विज्ञ खोज्ने गर्नुहोस् है, त्यो खालि मल बिउ सिँचाइ मात्रै नभन्नुहोस् भनेर भन्नु खोज्छु म अन्त्यमा। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले असार 15 को विशेष दिनलाई अवसरका रूपमा राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिनलाई हामीले विशेष बनाउने प्रयास गऱ्यौँ। आजको माउन्टेन संवाद यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।